दिदी कहाँबाट आइपुग्नु भयो चाइनाको यस्तो ठाउँमा? अब यहाँ आउन त लगभग लगभग नेपालबाट आउन कति दिन लाग्छ? हिँडेर त खै कति दिन लाग्छ, हिँडेर त डक्टरहरूले चाहिँ सिएर खानुपर्छ, नुनिलो हावाले ठिक हुन्छ। मेरो हस्बेन्डसँग चाहिँ ऊ चाहिँ अब साथी जस्तो साथी थियो नि त, अनि ल मैले त अब सी साइडको केटा खोज्नु पर्यो, साउथ इन्डियातिर जानु पर्यो, कहाँ खोज्नु? खोटाङ जिल्ला, खोटाङ जिल्ला दिक्तेल बजार। हजुर, गीत आउँछ कि आउँदैन? आउँछ होला हौ। जिल्ला खोटाङ जिल्ला दिक्तेल बजार गाउन लाउनु पर्यो। ला दिक्तेल बजार, दिक्तेल बजार, लैलाई सम्झनामा आउँछ हजार। चाइनाको नेपाली नै नभेटिने सहरमा हामी आइरहँदा एकजना नेपाली दिदीलाई भेट्यौँ। दिदीलाई भेटेपछि खुसी लाग्यो, हामीभन्दा अझै धेरै खुसी दिदी हुनुभयो। हामीलाई लिनको लागि ट्रेन स्टेसनमै आइपुग्नुभयो, हामीसँगै ग्रेट वाल घुम्नको लागि जानुभयो। दिदी हामीसँगै गइसकेपछि एकैछिन कुराकानी गर्न मन लाग्यो। नेपालको मान्छे चाइनामा, चाइनाको पनि यस्तो ठाउँमा देखिसकेपछि एकछिन कुरा गरौँ न त भनेर सुरु गरेँ। गर्दै जाँदा रमाइलो गर्दै हाँस्दै हिँड्दै थियौँ हामी। नेपालको माया कति लाग्छ दिदी भनेर सोधेको एक्कासी रुनुभयो दिदी। नेपाल छोडिसकेपछि त भाइ साँच्चीकै नरमाइलो लाग्दो रहेछ। प्लेन एयरपोर्टबाट उडिरहँदा मन साह्रै गरुङ्गो हुँदो रहेछ भाइ भन्नुभयो। अनि हामी एकैछिन स्तब्ध भयौँ। चाइनामा रहनुभयो कि नेपाली चेलीको यो कुराकानी र मर्मस्पर्शी कुरा अन्तिमसम्म सुनेर कस्तो लाग्छ भनिदिनु होला है। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिदै अघि बढ्दै। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ चाइनाको ग्रेट वालबाट। ग्रेट वालबाट एउटा विशेष भिडियो लिएर आएको छु। मैले ग्रेट वाल घुम्दै गर्दा यहाँ हामीलाई घुमाउनको लागि नेपाली दिदी भेटेको छु मैले। चाइनाको यो ठाउँमा, बेजिङमा पनि होइन, चाइनाबाट धेरैजना ग्रेट वाल चढ्दा चाहिँ बेजिङतिरबाट चढ्नुहुन्थ्यो, हामी चाहिँ ड्याङडोङबाट चढेका छौँ। यहाँबाट विशेष हुनेछ भनेर यो ठाउँबाट ग्रेट वाल हेरिरहेका छौँ र ग्रेट वालको भिडियो पनि तपाईँहरूलाई देखाइरहेका छौँ। यही सिलसिलामा मसँग नेपाली दिदी हुनुहुन्छ। अब दिदीसँग कुराकानी गर्दै ग्रेट वालबाट म तल झर्दैछु। यहाँ हाम्रो दिदी हुन्छ। दिदी नमस्कार। नमस्कार भाइ। आराम हुनुहुन्छ? बिस्तारै गफ गर्दै जाउँ ल। दिदीको शुभ नाम? हजुर, उषा। उषा है दिदी, कहाँबाट आइपुग्नु भयो चाइनाको यस्तो ठाउँमा? अब यहाँ आउन त लगभग लगभग नेपालबाट आउन कति दिन लाग्छ? हिँडेर त खै कति दिन लाग्छ, हिँडेर त प्लेनमै पनि कति दिन लाग्छ? दुई दिनमा आइपुग्छ है। यहाँ त ट्रान्जिट नभए त आउँदैन नि त, आउँछ? ट्रान्जिट नभइकन आउँदैन है त। यो कस्तो सहर हो दिदी यो डाङ ड्याङडोङ? ठुलो ठुलो सानो? अब यहाँ छैन है, सानै छ है, सानै सहर हो। के छ विशेष ड्याङडोङको? हामीले पनि देखाइरहेका छौँ तपाईँलाई थाहा भएको चाहिँ के छ यहाँ यस्तो घुम्नको लागि, डुल्नको लागि, हेर्नको लागि? ग्रेट वाल पनि नजिकै रहेछ, ड्याङडोङबाटै आउन मिल्ने रहेछ है। है टावर है, यहाँ पनि जान्छन् मान्छे घुम्न? ए अँ, येलो रिभर, ए ए हजुर हजुर, है यहाँ है। ए नेपालतिर जस्तै सुरुङहरू छ? नेपालमै छ नि सुरुङहरू, अब यस्तो गुफाहरू धेरै हुन्छ नि यहाँ बनाएको। ए बनाएको सुरुङ? अब बनाएको सुरुङ त नेपालमा अब देख्नै पाइँदैन, भर्खर सुरु सुरु हुँदैछ, अब कहिले बनेर भ्याउँछ हामीले कहिले देख्न पाउने है। हजुर, ए ए त्यो सुरक्षाको लागि, देशको सुरक्षाको लागि। ए ए यो ग्रेट वाल पनि त्यस्तै रहेछ होइन, उसको देशको सुरक्षाको लागि बनाएको त्यस्तो रहेछ। यहाँ के भन्छन् यसलाई? हजुर हजुर, है दिदीलाई कस्तो
है हुसान कि के भन्दो रहेछ नि यहाँ त ग्रेट वालको नाम होइन त अहिले हामी ग्रेट वालबाट झर्दै गर्दै यस्तो बाटो हुँदै गएको छौँ ठाडै उकालो यो गल्लीहरू पनि त्यति बेला ग्रेट वाल बन्दाखेरि नै बनेको गल्लीहरू होला नि यी गल्लीहरू चाहिँ है पछि त्यस्तै थियो होला यो चाहिँ पछिको ढुङ्गाहरू पछिको जस्तो छ नि त यो त होइन त त्यो ग्रेट वाल चाहिँ त्यति बेलैको 16 शताब्दीतिर बनेको रहेछ यता चाहिँ यहाँबाट ग्रेट वालको सीमा समाप्त हुँदैछ है दिदी ग्रेट वाल घुम्दैछौँ हामी नेपाली दिदीसँग उषा दिदीसँग ग्रेट वाल घुम्दै घुम्दै तल झर्दैछौँ अब यो जङ्गल जङ्गलको बाटो तल झर्दैछौँ यताबाट तल झर्न चाहिँ नजिक पर्दो रहेछ उताबाट भन्दा है घुम्दै घुम्दै आयो ग्रेट वाल यहाँ कति वर्ष भयो दिदी तपाईँ नेपालबाट यहाँ आउनुभएको चाइना पाँच वर्ष भइसक्यो है तिन वर्ष जति चाहिँ पुरा बस्नु पो रेगुलर यहाँ बसिराखेको छैन अनि मेरो ससुरा चाहिँ उता हङकङको पर्नु भयो ससुरा हङकङको हुनुहुन्छ उता पनि जानुपर्छ है तपाईँ पनि जानुहुन्छ हङकङ पोहोरको साल अहिले म उतै थियो अनि के भन्छ सासु सासु हुनुहुन्छ भनेको बुढी सासु सासुको पनि आमा है कति वर्षको हुनुहुन्छ 94 वर्षको उहाँले चाहिँ हाम्रो बाचिन्जेल यहीँ बस्नुपर्छ तिमीहरू भन्नु त्यही भएर पनि यो 94 वर्षमा नि चाइनिजहरू त फुर्तिलै हुन्छ नि है कतिको हुनुहुन्छ तपाईँको आमा हजुरआमा है 94 वर्षमा कामहरू पनि गर्नुहुन्छ आफै खाना बनाएर खाने 94 वर्षको उमेरमा आफै खाना बनाउने खाने भनेको त अचम्मै हो नि त तपाईँ 5 वर्षदेखि यहीँ हुनुहुन्छ त्यसो भए भाषाहरू कतिको जान्नुभयो अलिअलि जे होस् यहाँ उनीहरूले भनेको बुझ्नेहरू नै यताउता जवाफ सवाफ फर्काउन सक्ने है अनि बोल्दै हुनुहुन्थ्यो त अघि ए अलिअलि हो अब हामीलाई त त्यही पनि धेरै लाग्यो नि त हामीलाई केही पनि आउँदैन होइन त यहाँ कस्तो रहेछ तोपहरू यो त्यो जमानाको त्यति बेला ग्रेट वाल बनाउँदाखेरिको तोपहरू रहेछन् यहाँ यो ओरिजिनल तोपै हो तोपकै ऊ रहेछ नि म त सिमेन्टहरूको बनाएको होला भनेको त फलामकै रहेछ के र हो त त्यति बेलाको यो भाग के अरे दिदी यो भाग हो होइन उत्तर कोरिया ठ्याक्कै यहाँबाट उता उत्तर कोरिया भयो यहाँबाट पारी उत्तर कोरिया भयो हामी चिनमा छौँ यो खेतीबारी सबै उत्तर कोरियाको होइन त उत्तर कोरियाको गाउँ गाउँ रहेछ यो सीमातिर भएको भएर होला अनि दिदी चाइना कसरी आइपुग्नु भयो त नेपाल घर कता हो हजुरको हजुर खोटाङ जिल्ला दिक्तेल बजार गीत आउँछ कि आउँदैन आउँछ होला हौ जिल्ला खोटाङ जिल्ला दिक्तेल बजार गाउन लाउनु पर्यो ला दिक्तेल बजार दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार कति मिठो छ नि यो गीत त पूर्वेली गीत होइन दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार साह्रै मिठो छ नि पूर्वेली मलाई मनपर्ने लोक भएको मध्येको एउटा भएको हो हामी यहीँबाट झरेको होइन दिदी ओहो हेर्नु त यस्तो ठाडै भिर छ क्या यो भिरबाट झरेको हामी धन्न सिँढी छ र त्यो समाएर चाइनिजहरूलाई त अनि त्यही भएर गाह्रो भएको क्या यहाँ कति गाह्रो मानी झर्दै हुनुहुन्छ हामी त डाँडा काँडा हिँडिरहेको अनि दिदी साँझ सोद्धै थिएँ क्या मैले कति कसरी यहाँ आइपुग्नु भयो चाइना आउन कसरी मन लाग्यो दिदीलाई ख्यालख्यालमै माया बस्यो ख्यालख्यालमै आइयो पर्यो तालै तालमा होइन चिसो लाग्दा दम हुने क्या है अनि दम हुने भयो अनि डक्टरहरूले चाहिँ सिएयर खानुपर्छ नुनिलो हावाले ठिक हुन्छ मेरो हस्बेन्डसँग चाहिँ ऊ चाहिँ अब साथी जस्तो साथी थियो नि त अनि ल मैले त अब
सी साइडको केटा खोज्नु पर्यो, साउथ इन्डियातिर जानु पर्यो, कालो खोज्नु भन्यो, जिस्काउनु भएको मन पर्दैन, कहाँको खोज्ने होला, मैले समुद्रतिरको केटा भन्थेँ नि, म छु म म अनि उसले पनि जिस्किएको जिस्किएर उसले पनि जिस्किएको, अनि म छु म म भन्थ्यो, अनि है तेरो गर्लफ्रेन्डले मार्छ भन्नुहुन्थ्यो, अब सिधै भन्दा मेरो पनि अर्कै थियो, उसको पनि अर्कै थियो, रमाइलो रहेछ होइन, अनि थाहा थियो तपाईँलाई पनि, उसलाई पनि थाहा छ मलाई पनि थाहा छ, हामी चाहिँ सबै साथी साथी नै, अनि उसको पनि अर्को छ मेरो पनि अर्को छ, लास्टमा चाहिँ के भयो भने मलाई नेपाल घुमाइदेऊ, म नेपाल आउँछु भनेको, त्यो कसरी भेट भएको, त्यो फेसबुक फेसबुक यताउता भेट भएको त्यसरी कि पहिलेदेखि साथी कि के, अब फेसबुक भन्दा फेसबुक होइन, त्यस्तै सामाजिक सञ्जालमै त्यस्तै ग्रुपहरूमा होइन, प्रत्यक्ष नै भेटेर कुरा भएको थियो, ए अँ अँ, अनि नेपाल घुम्न आउँछु भन्नुभयो, नेपाल आउँछु भने हामी चाहिँ विदेश ए बाहिर हुनुहुन्थ्यो, ए अँ ओके ओके, म नेपाल आउँछु भने हुन्छ आऊ भने, ऊ चाहिँ म चाइना जान्छु अनि म लासा हुँदै नेपाल जान्छु है भने, ल ल ल तिमीहरूको चाइनिज चाइनाले रेल बनाउँदैछ अरे रेलको बाटो नेपाल आउने, ल ल जाऊ त्यो बाटो हेर्दै आऊ है भने, मैले ए तपाईँले म चाहिँ अब प्लेनबाट आउने नेपाल, ऊ चाहिँ अगाडि पुग्यो क्या नेपाल, अनि ल गएर मलाई पर्खाउँदै गर म घुमाइदिन्छु भने, अनि नेपाल आयो, नेपाल आएपछि चार दिन अगाडि ऊ नेपाल पुगिहाल्यो, अनि ल म आउँदैछु म आएर घुमाइदिन्छु नि, अनि पुग्दासम्म त चार दिनभित्र ऊ त अघाइहालेछ क्या नेपाल घुमेर काठमाडौँले, म पुगेपछि त मलाई तिम्रो गाउँ लैजाऊ यहाँ त धुलो छ धुलो हुन्छ है धुलो छ गाउँ लैजाऊ न तिम्रो गाउँ कता हो भने, अनि अब गाउँमा लानु ल यतापट्टि फर्किनु ल दिदी यता हुन्छ, अनि अनि गाउँमा अब कसरी लैजाने गाउँमा गाउँ थाहा नभए मान्छे भन्नुभयो, त्यो त होइन मलाई नै अप्ठ्यारो भयो क्या, गाउँमा पनि अब भन्छ नि त कतिवटा केटा ल्याउँछ कुन यसो खास केटा चाहिँ, अनि त्यसमा अप्ठ्यारो अप्ठ्यारो लाग्यो, अनि तर सोधेँ घरमा एकै लाग्नु थाल्यो, अनि पोखरा पुऱ्याएँ पोखरा घुमाएँ कता कता, अनि अब तिमी जाऊ भन्छ तिम्रो गर्लफ्रेन्डले पनि अब त मसँग जोड्छ जाऊ अब जाऊ भन्छ, होइन जोड्दैन त्यहाँबाट तिम्रो गाउँ नै जाने भने नि गाउँमा सोधेँ सोधेँ, ल एकजना साथी आएको छ चाइनाको चाइनिज हो यहाँ धुलो भयो भन्छ गाउँ लैजाऊ तिम्रो गाउँ हेर्नु मन पऱ्यो भन्छ के गरौँ भनेको, हुन्छ ल्याउ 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 भन्नुभयो, ल त झिन जाउँ भनेर लगेर गएन, अनि लगेर गएँ साथी नै थियो त्यो बेलासम्म पनि, तर के भयो भने त्यहाँबाट ऊ फर्क्यो, फर्केपछि चाहिँ उसको गर्लफ्रेन्ड चाहिँ अर्को केटा बनाएछ, ए अँ अनि अर्को केटा बनाएछ र मलाई त्यही केटीसँग तिमी दुई तिमी बिहे गर भन्दोरहेछ, अनि तिमी दुईसँग बिहे गर भन्दोरहेछ, अनि उसले त भन्नु अप्ठ्यारो भयो होइन भयो, अनि मलाई केही भन्दैन, अनि केटीले पनि मलाई त मेसेज गर्छ तिमी बिहे गर है योसँग भन्छ, उसको नाम चाहिँ लिन्ज्याङ हो क्या, तिमी लिन्ज्याङसँग बिहे गर ल भन्छ, भिनाजुको नाम लिन्ज्याङ हो भनेको, म त अर्को बनायो ए त्यस्तै भन्ने, दिदीको स्टोरी एकदम इन्ट्रेस्टिङ छ है, म त अर्को बोयफ्रेन्ड बनायो तिमी उसँग बिहे गर भन्छ, अनि मेरो चाहिँ एक्सिडेन्ट भएर बितेको थियो, ए हजुर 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 भर्खरै बितेको थियो, ए हजुर, अनि ल अब उता त्यस्तो छ यता, अनि यसलाई भन्दोरहेछ, अनि यसले मेरो हस्बेन्डलाई त्यस्तो भन्दोरहेछ उसले भन्दैन, अनि मैले चाहिँ म चाहिँ अलिक ड्याङ्गै बोलिहाल्ने हजुरको बानी नै त्यस्तै रहेछ ब्याङबुङ बोलिहाल्ने होइन भनिहाल्ने, के हो तिम्रो गर्लफ्रेन्ड त अनि मलाई तिमी बिहे गर त्योसँग भन्छ त के भनेको, मलाई पनि त्यस्तै भन्छ, ए तँलाई पनि भनेको त्यस्तो तिम्रो गर्लफ्रेन्डले त्यस्तै भनेको अर्को बनाएर त बनाएछ, अनि के गर्ने त बिहे गर्थ्यो मसँग भन्छ, त गर्ने भन्छ तिमी गर्ने तिम्रो खुसी भन्ने, अनि त्यो पनि जिस्किया जिस्किमा, अनि तपाईँको उताको घटनाहरू सबै थाहा थियो अहिले, हजुर हजुर, अनि भने त्यहाँबाट चाहिँ उसले पनि भने म तिम्रो सबै थाहा छ अब
गइसकेको कुरा गयो गयो याद गर्नु हुँदैन, अगाडि बढ्नुपर्छ, दिनहरूलाई अँगालेर अगाडि हिँड्नुपर्छ। हुन्छ, मेरो पनि त्यस्तो पास्टहरू हुन्छ, तिम्रो पनि हुन्छ, त्यसमा के हुँदैन, हुन्छ बिहे गर्ने भए गरौँ न त भन्नु हुन्छ। अनि है यता उसको आमाहरूसँग कुरा गरेछ, आमाहरूले अब मेरो त उता देखिसक्यो, दुई वर्ष आएर अनि यता पनि बोला भोलि तिमीलाई मन पराएन भने होइन डाइरेक्ट बिहे गर्छु, अनि पछि देखेर यहाँ घरहरू देखेर मन पराएन भने यता पनि बोलाऊ भने, अनि मलाई बोलायो तिमी आऊ, आमाले पनि बोलायो, आमाले चाहिँ आऊ पहिला हेर भेट होइन तिमी दुईजना चित्त बुझ्छ कि बुझ्दैन, त्यहाँबाट चित्त बुझ्यो भने बिहे गर हुन्छ भने, अनि म आयो हजुर त्यही त्यही घर थियो त्यति बेला नि, त्यो बेलामा चाहिँ अर्कैमा थियो, सासु ससुरासँगै थियो, अनि त्यो घर चाहिँ त्यतिकै रहेछ, अनि पछिबाट त्यहाँ लाग्यो हामीले बिहे गरेर पनि यहाँ बस्नुपर्छ नि। मैले चाहिँ प्लेनमा आउँदै गर्दा अग्लो अग्लोहरू देखेँ, घर चाहिँ फेरि भुइँचालो गएको थियो नि त नेपालमा, ए भुइँचालो गयो वर्ष, त्यो नेपालमा थिएन, नेपालमा भुइँचालो जाँदा त नेपालमा थिएन, ए हजुर थाहा, त्यस पछाडि पनि धेरै समयसम्म भुइँचालोको असर पर्यो नि त होइन त्यो कुराले, याद छ के अरे यस्तो घर यस्तो चाहिँ यस्तो घर चाहिँ नपरोस् यसको भने, गाउँतिर घर देख्नुभयो नि सानो, ए तपाईँले त्यस्तो चाहनु भएको, डाइरेक्ट तिम्रो घर कस्तो छ तिमी कति सोध्न भएन भएन भएन, यस्तो पर्यो, अनि हाम्रो अर्को पनि घर छ, हामी बिहे गऱ्यो भने त्यहाँ बस्नुपर्छ भन्दै लग्यो है, त्यही तपाईँ हामी गएको अहिलेको त्यहाँ, अनि लग्यो त सास नै खेल्नु सक्दैन, साँगुरो जस्तो लाग्यो तपाईँलाई, तर गर्नु परेन म फर्किहाल्ने थिएँ नि त, ए हजुर हजुर, अनि हेर्नु मात्रै आएको, ए म त अब के गर्नु हुन्छ भन्ने कि हुँदैन भन्नु भयो, के भनेन हुन्छ राम्रै छ ठिकै छ, मन खुम्छ खुम्छ गयो, अब के गर्ने, अनि फर्केपछि अनि सोझे ठिकै छ त्यतिको केटा पनि ठिकै ठिकै छ बुझ्ने छ, त्यतिको बुझ्ने छ, अनि अब सबैको पास्ट थाहा भएर पनि स्वीकारेको छ, सबैको पास्ट हुन्छ त्यस त्यसलाई सम्झिराख्नु हुँदैन हुँदैन भन्छ, त्यस्तो बुझ्ने छ हुन्छ होला भने, अनि हुन्छ लु तिमी नेपाल आइ आइजा बिहे गरौँ भने, ल नेपालमा भेट्ने सल्लाह गऱ्यौँ, त्यहाँबाट नेपालमा बिहे गर्ने गयौँ, अनि नेपालमा गयौँ वकिलकोमा गयौँ हजुर, कहाँ बबरमहल कि कहाँ त्यहाँ गएर वकिललाई सोधेको, ल वकिलले त यता आउनु त भनेर एउटा यस्तो रेस्टुरेन्टमा लग्यो, अहिले चाइनालाई बिहे गर्नु दिएको छैन, राम्रो हुँदैन भन्छन्, राम्रो हुँदैन भन्छ, बन्द गरेको छ भन्छ, अनि ल के अरे के गर्दा हुन्छ त भनेको, म एउटा वकिल खोज्छु, दुईजना दुईवटा वकिल चाहिन्छ, एउटा म भइहालेँ, एउटा उसको लागि साक्षी चाहियो, अनि म अर्को खोज्छु, पन्ध्र पन्ध्र हजार दिनु, अनि म बिहे गरिदिन्छु तपाईँको जिल्लाबाट गरिदिन्छु, अनि कस्तो बिहे चाहिँ साँच्चैको भनेको, अनि बिहेदार त नै हो भनेको, त्यस्तो चाहिँ होइन भन्छ, ए ल भयो के अरे के भन्छ त्यो बिहे गर्दै नहुने बिहे भयो त पन्ध्र हजार तिस हजार होइन, किन खर्च गर्ने किन खर्च गर्ने नगर्ने, म त उतै गएर गर्ने भने हुन्छ तपाईँको खुसी भन्नुभयो, अनि हामी चाहिँ यता आएर गऱ्यो, अनि यता एक रुपियाँ पैसा पनि चाहिएन चाहिएन, यहाँ राम्रै तरिकाले भयो, पैसा पनि मागेन, त्यो साँचीहरू के नि नेपालमा नेपालमा के के चाहिन्छ भन्ने मलाई थाहा छ, एउटा छेन्दोको चाइनिज र फ्रान्स फ्रेन्चको बिहे गर्दा पनि म साँची राखेको छ त्यहाँ नेपालमा बिहे गर्दा, अनि अर्को जर्मनी केटी पोखराको केटा बिहे गर्दा पनि मलाई साँची साँची त्यहाँ चाहिँ साँची चाहियो यहाँ चाहिँ चाहिएन, अनि म चाहिँ त्यस्तै साँची खोज्छ होला भन्छु, हामी बिहे गर्नु जाने भन्छ, यत्रो चक्लेट र बुक
बोके जस्तो बोके गयो है, अनि त्यो चाहिँ पुलिसलाई दिनु लगाइरहेछ, दुईजना पुलिस हुँदो रहेछ, त्यसले द्याम द्याम गरेर त्यो बिहे दर्ताको कार्ड दिँदा कार्ड दियो सकियो अनि कति सजिलो क्या त्यसरी भयो भयो है। अहिले अहिले त राम्रै छ दिदी, अहिले सबै ठिक छ नि यहाँ अहिले त कसरी कुरा गर्नुहुन्थ्यो त अनि भाषा त्यति बेला नआउने भएपछि उहाँलाई अर्को भाषा आउँथ्यो इङ्ग्लिस आउँथ्यो अनि तपाईँ इङ्ग्लिसमा कुरा गर्नुहुन्थ्यो ए तपाईँको नि इङ्ग्लिस राम्रो रहेछ क्या अहिले इङ्ग्लिसले त बिताएर यहाँ भाषा नजान्नुको कारण है है ए तपाईँको इङ्ग्लिस पनि राम्रो रहेछ त्यति बेला पनि होइन त इङ्ग्लिसमा कुरा गर्न सक्ने अहिले ए हजुर हजुर अहिले चाहिँ अलिक मिक्स गर्न थाले पहिला राम्रो ठिकै छ जस अब चाइनाको बसाई जस्तो हामीले कतिपय सुनेको चाहिँ के थियो भने चाइनामा नेपालीलाई पहिला बिहे गरे लिएर आए पछि बच्चा बच्ची भएपछि हेला गर्ने काम धेरै लगाउने गाउँमा दुःख दिने के पनि छ अरे क्या यतातिर अनि त्यस्तो तपाईँहरूलाई चाहिँ त्यस्तो गाह्रो छैन माया गर्नुहुन्छ सासु ससुरा है हामीले त्यो प्रतीक्षा दिदीसँग पनि कुरा गरेका थियौँ उता इन्चुवानमा दिदीलाई पनि सासु ससुरा बुढी सासु हामी घरमा पनि गर्छौँ कि दिदीको साह्रै माया गर्नुहुँदो रहेछ क्या अनि त्यहाँ पनि भन्नुभएको थियो दिदीलाई पनि माया गर्नुहुन्छ राम्रो छ दिदीको पनि भन्नुभएको थियो क्या सबै कुरा ठिक छ नेपाल त जान पाउनु भएको छैन अहिले म अहिले चाहिँ मेरो बाबा आमा नै आउनुभएको त्यही भएर ए कहिले आउनुभएको थियो एक महिना पनि भएको छैन ए है भर्खर भर्खर आउनुभएको रहेछ के भन्नुभयो आएर छोरीको देश देखेर ए यता नि सबै डुलाउनु भयो हिँड्न सक्नुभयो यस्तो गाह्रो ठाउँमा हुन त खोटाङको मान्छे है किन नसक्नु र बल्ली हुन्छ कति वर्षको हुन्छ बुवा आमा बुढाबुढी नै हुनुहुन्छ ए 70-75 भनेपछि त अब त्यो डरै भयो नि त होइन तै पनि हिँड्ने यस्तो मजाले अनि उहाँबाट कसले ल्याए त आफै आउनुभयो आउनुभयो ए भाइ लिएर आउनुभयो मेरो सासूले चाहिँ भन्नुभयो बेजिङसम्मको टिकट गरेर यताबाट बेजिङ लिनु जानु ए हजुर ट्रान्जिट गर्नुपर्छ नि त फेरि उताबाट कोही आउने भयो भने चाहिँ उनीहरूले ल्याउँछ ए हजुर अनि राम्रै छ खुसी हुनु खुसी हुनुभयो देख्नुभयो सबै सबै भेट्नुभयो है खुसी रमाइलो गर्नुभयो रमाइलो गर्नुभयो मेरो सासू ससुरा तपाईँको यो बजारमै हो कि त्यहाँबाट गाउँ पनि छ दिदी छैन छैन यहीँ हो यही बजारमै उनीहरूको पहिलादेखि ए दिदीको घर चाहिँ यो ड्याङडङ भन्ने बजारमै छ टक्क सानसानो चिटिक्क परेर आफ्नो फ्यामिली बस्नु भएको छ आनन्दले अब केही दिन हामी यहीँ ड्याङडङ सिटीमै रहन्छौँ दिदीहरू च्याउ स्याउ टिप्न जङ्गल पनि जानुहुँदो रहेछ भिनाजु कहिले काहीँ फुर्सद हुँदा माछा मार्न जानु रहेछ यो सबै अनुभव हामी चाइनामा गर्नेछौँ यसपालि जानुपर्छ है दिदी च्याउ स्याउ टिप्न टक्क जानुपर्छ रमाइलो हुन्छ नि त यहाँको जङ्गल सङ्गल पहाड साड हेरेर भिनाजुको अब छुट्टी भएको दिन माछा मार्न जानुहुन्छ अरे रेगुलर त्यति बेला पनि माछा मार्न जानुपर्छ रमाइलो गर्नुपर्छ भाषा नबुझे नि संसारमा के छ भने भाषा पो बुझिँदैन त मनको भाषा सबैले बुझ्छ क्या इसारा सबैले बुझ्छ त्यो मुखको भाषा मात्रै नबुझ्ने हो नि त अब इसारा त सबैले बुझ्छ मनको भाषा सबैले बुझ्छ मान्छे कस्तो हो भन्ने त बुझिन्छ क्या बुझिन्छ अब हिँडासँग पनि जानुपर्छ के अब नेपालको कतिको याद आउँदो रहेछ कति मिस हुन्छ यहाँ बस्दा रुनु मन लाग्छ ए प्रभु दिदी जतिको मान्छे नि रुनुहुन्छ र नि होइन क्या के हुँदो रहेछ भने नि हो घुम्न डुल्न भन्ने हुन्थ्यो फर्किहालिन्छ भन्ने हुन्थ्यो है अब त यही हो भन्ने हुन्छ बिचरा दिदीलाई गाह्रो भयो यो के हो भने अब यस्तै हो नि त जस्तो अब देशै यही हो भने जस्तो भयो नि त हजुरहरूलाई त्यो भएर सोधिहालेँ अब दिदीको मन दुखाएँ उठ्छ है बिचरा होइन सबैलाई पनि त्यस्तै हुन्छ दिदी अब यो त झन् के हो भने काम गर्न जानेहरू पो एक दुई वर्षमा फर्किन्छन् होइन अब यहाँ त अब तपाईँको घर भयो चाइना नेपाल माइती भयो अब भनेको जस्तो समयमा जान पाइँदैन अब सबै कुरा यहाँ भाषादेखि सबै कुराहरूको गाह्रो छ आफन्तहरू भेट हुँदैनन् यस्तै छ दिदी हामी आउँदा खुसी हुनुहुन्छ आमा कति खुसी छ साँच्चै भनेको अघि पनि एकजना बबिता दिदी भन्ने हुनुहुन्छ प्रतीक्षाले पनि चिन्छ हजुर उसँग पनि कुरा गर्दै झरे क्या माथि एक्लै बसेँ भने नि दुईजनालाई पर्खरै एकजना अगाडि गयो लरी झऱ्यो कि अर्को लरी झर्छ कि भन्दै बिचमा बसेर उसँग बोल्दै बसेर अब तपाईँहरू छेत्री बाहुन पऱ्यो म अर्कै जात पऱ्यो तर हामीलाई थाहा छ नि होइन अनि नेपाली पऱ्यो एउटै उसको अनि कस्तो याद आउने क्या अब नेपाल गयो भने नेपालमा वास्तै हुँदैन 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 धेरै छ नि त अब यहाँ थोरै हुँदा महत्त्व भयो नि त होइन कस्तो आफ्नै आएको कस्तो लाग्ने क्या
के भयो भने जस्तो हामी इन्चुवानबाट ड्याङडङ आयौँ, ड्याङडङ आउँदा प्रतीक्षा दिदीले हामी इन्चुवानमा जहाँ दिदीसँग भेट भएको थियो त्यहाँ चाहिँ सरु दिदी, सरु भन्थ्यो दिदी हजुरको नाम के अरे, ओसा, कस्तो सरु भन्न आयो मलाई कहाँबाट, ओसा दिदी हुनुहुन्छ त्यहाँ ड्याङडङमा। दिदी साह्रै मनकारी हुनुहुन्छ, तपाईँहरूलाई त्यहाँ रिसिभ गर्नुहुन्छ, सजिलो हुन्छ भन्नुभयो। अनि कतिपय के भन्नुहुन्छ भने ए गएर नेपालीलाई नै दुःख दियो, नेपालीलाई नै गएर नेपालीकोमै बसेँ हिँडेँ खाएँ भन्नुहुन्छ क्या। अब त्यो के छ भने हामीलाई दिदीहरूलाई दुःख दिन मनै होइन, तर दिदीहरू हामीलाई भेट्दा हामीसँग बस्दा हामीसँग खाना खाँदा साह्रै खुसी हुनुहुन्छ। दिदीले हिजो लगभग दिदीसँग छुटकारा पाएर होटलमा आउनको लागि हामीलाई मा भएर चाहिँ पऱ्यो, दिदीले घरमा बस्नको लागि यति अनुरोध गर्नुभयो, यति अनुरोध गर्नुभयो। त्यही पनि हाम्रो के भयो भने दुई दिन चाहिँ हाम्रो धेरै भिडियोहरू पेन्डिङ थियो, त्यहाँ गएर बनाउन पनि सजिलो हुन्छ, होटलमा इजी पनि हुन्छ भन्ने हिसाबले एक दुई दिन चाहिँ होटलमा बस्छौँ दिदी, लास्ट दिन हजुरकोमा बसेर खानासाना खाएर फर्किन्छौँ भनेर दिदीलाई लगभग एक घन्टा रिक्वेस्ट गरेपछि त्यो पनि नमानेर दिदी होटलसम्मै पुऱ्याउन आउनुभयो। अनि हामीलाई कतिले के भन्नुहुन्छ भने चाइना गएर पनि नेपाललाई नै दुःख दिए, दुःख दिनै गएर छौ तिमीहरू भन्नुहुन्छ क्या। हामीले हजुरहरूलाई दुःख दिएँ कि फेरि मनमा त्यस्तो हुन्छ हो नि, आफ्नै खै मुटुको टुक्रै हो नि। होइन हामीलाई पनि अब यहाँ कोही पनि भेट्नुहुन्न नि त, जस्तो विश्वमा जहाँसुकै जाँदा पनि नेपाली भेट्नुहुन्छ, तर चाइनामा चाहिँ साह्रै कम हुनुहुन्छ है। अनि तपाईँहरू एक दुई ठाउँमा हुँदा पनि हामीलाई पनि सजिलो यताउता जान, तपाईँहरूलाई थोरै भने पनि भाषा आउँछ, त्यसले पनि हामीलाई गाइड गरेको छ। अनि दिदीहरू हामी गइदिँदा माइती आयो भनेर साह्रै नै खुसी हुनुहुन्छ, यो मैले भिडियोमा देखाउनको लागि भनेको होइन कि, उहाँहरू साँच्चीकै नै खुसी हुनुहुन्छ। यदि तपाईँहरू पनि आउनुहुन्छ भने सम्पर्क गर्नुभयो भने उहाँहरू आफ्नो काम छोडी आइपुग्नुहुन्छ लिन, अनि हामीलाई यति राम्रोसँग राख्नुहुन्छ नि माइती आइपुग्यो भन्ने खालको त्यो भाइस अटोमेटिक बुझिन्छ क्या, मान्छेको इसारा बोलीचाली उसले गरेको व्यवहारले साँच्चीकै बुझिन्छ, उहाँहरू मनदेखि नै माया गर्नुहुन्छ। दिदीहरूको मायाको लागि त हामी एकदमै आभारी छौँ, नबुझ्नेलाई यसो बुझाइदिन खोजेको, कतिले त्यसो भन्नुहुन्छ नि त हामीले दुःख दिइरहेको छौँ कि, अब डाइरेक्ट हामी तपाईँहरूकोमा आइरहँदा तपाईँहरूले नाइ भन्न नसक्ने त्यस्तो पनि हुन्छ नि त, त्यस्तो लागेको होला कमेन्ट गर्नेहरूलाई, उहाँहरूले त्यसो भन्नुहुन्छ, त्यस्तो कति पनि होइन, दिदीले पनि बुझाइसक्नुभयो। हामीलाई पनि दिदीहरूलाई आएर दुःख दिन त मनै छैन, तर हाम्रो नेपाली चेलीहरू नेपाली दाजुभाइहरू साह्रै ठुलो मनको हुनुहुन्छ, तपाईँ हामी जहाँ पुग्दा पनि गाह्रो अप्ठ्यारो पर्दैन यदि त्यहाँ नेपाली छ भने, नेपाली मन हो नि त, होइन त दिदी ल दिदी एकदमै खुसी लाग्यो आज दिदीसँग ग्रेट वाल पनि घुमियो, दिदीलाई बोल्न अप्ठ्यारो मानिरहनु भएको थियो, साह्रै नै अप्ठ्यारो मान्ने क्या बोल्न, तर ड्याङडुङ बोल्ने भनिहाल्ने तर कुराहरू अब यसरी देखिन चाहिँ गाह्रो मान्ने, दिदीसँगको कुराकानी राखेँ कस्तो लाग्यो हजुरलाई, साह्रै मनको यति सफा नि, यति ठुलो मनको मान्छे कि कुरै नगरौँ ल दिदी, थ्याङ्क यू है। केही भन्नु छ नेपालीलाई, केही भन्नुहुन्छ खोइ के भन्नु र, जहाँ रह जुन देशमा जुन चाइनामा अमेरिका कोरिया जताततै जापान कतार सबै देशमा जहाँ जहाँ रहनु भएको छ सबैलाई सम्झना, सबैलाई सम्झना, परदेशी चेलीको होइन त दिदी, परदेशी चेलीको खोइ के भन्ने र है, त्यति नै भन्छु, हस् दिदी, हस् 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 थ्याङ्क यू। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्, अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ, फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै।